मौलिक पहिचानसहितका नेपालका विभिन्न मानव समूहलाई जाति जुन भनिन्छ त्यो वास्तवमा राष्ट्र नेसन हो। राष्ट्र बन्ने स्थितिमा नपुगेका मौलिक पहिचानसहितका मानव समूह राष्ट्रियता नेसनालिटी हुन्। राष्ट्र वा राष्ट्रियताको अवस्थामा रहेका नेपालका उत्पीडित मानव समूहहरू थारू, नेवार, मिथिला, भोजपुरा, अवध, मगर, तामाङ, किरात, लिम्बू, गुरुङ, राजवंशी, शेर्पा, भोटेमाला, चेपाङ आदिको मुक्तिको विषय पहिचान रक्षाको विषय मात्रै होइन, बरु त्योभन्दा धेरै माथिको मुद्दा हो। छुट्टै भाषा, संस्कृति, परम्परागत भूमिथलो, आर्थिक प्रणाली, चिन्तन प्रक्रिया, मनोविज्ञान र विश्व दृष्टिकोण सहितको अन्य मानव समूहभन्दा प्राकृतिक र सांस्कृतिक रूपले फरक बन्न पुगेका मानव समूह भनेको राष्ट्र हो। आज पूर्वमा उत्पीडित राष्ट्र वा जनजातिले आफ्नो समग्र मुक्तिको एक विषयलाई लिएर जुन राको बालिरहेका छन् त्यो धेरै माथिको विषय हो। यसको विरुद्धमा उभिनु भनेको समग्र मानव मुक्तिको विरुद्धमा उभिनु हो। त्यसकारण हरेक जातिका श्रमजीवी वर्गले यो मुद्दालाई आफ्नै मुक्तिको विषयको रूपमा अङ्गीकार गर्न सक्नुपर्छ। पहिचान त आज तेस्रो लिङ्गी, अपाङ्गता भएका मानिस आदिलाई पनि चाहिएको छ, त्यो ठिक पनि छ। पहिचान जनित सम्मान चाहिएका यस्ता धेरै मानव समूह हुन्छन्, तर नेपालका उत्पीडित राष्ट्र वा राष्ट्रियताहरू हजारौँ वर्षदेखि निर्मित सभ्यता हुन्। उत्पीडित राष्ट्र वा राष्ट्रियताको मुक्तिको मुद्दा केवल पहिचान स्वीकारेको मुद्दा मात्र होइन, बरु यो समग्र नेपाली राष्ट्रियताको परिभाषामा हिस्सेदारीको विषय हो। उत्पीडित राष्ट्रियताको मुद्दा जात व्यवस्थाको उत्पीडन सँगसँगै जातीय र क्षेत्रीय उत्पीडनबाट निर्मित शोषित वर्गीय मुक्तिको मुद्दा पनि हो। उत्पीडित जाति वा राष्ट्रियताहरूभित्रको बहुसङ्ख्यक हिस्सा श्रमिक वर्गका रूपमा शोषित रहनु यसको ठोस प्रमाण हो। यसरी प्रचलित रूपमा भनिने जनजाति र मिथिला, भोजपुरा, अवध जस्ता भाषिक सभ्यताको मुक्तिको मुद्दा उत्पीडित राष्ट्रियताको मुक्तिको मुद्दा हो। पहिचान चाहिँ त्यस राष्ट्रियताको मूल मुद्दाभित्रको सानो तर अनिवार्य अंश मात्रै हो। अब उत्पीडित राष्ट्रियताको आन्दोलनले यो मुद्दा र आन्दोलनलाई समग्र उत्पीडित राष्ट्रियताको मुक्तिको आन्दोलनका रूपमा परिभाषित गर्नुपर्छ। त्यही उचाइमा व्यवहार गर्न थाल्नुपर्छ। त्यसरी नै विचार निर्माण गरिनुपर्छ। नेपालमा उत्पीडित राष्ट्रियताको मुक्तिका सन्दर्भमा दुई सवाल मुख्य छन्। एक, उत्पीडित राष्ट्रियताहरूले समग्र नेपाली राष्ट्रियताको परिभाषा र व्यवहारमा न्यायपूर्ण हिस्सेदारी खोजेका छन्, जुन कार्यले भावनात्मक रूपमा समेत नेपाल राष्ट्रलाई एकीकृत गरोस्। उत्पीडितहरू पनि सम्मानित हौन् र हजारौँ वर्षदेखिका उत्पीडित राष्ट्रियताहरूको सभ्यतागत संस्कृतिद्वारा समग्र नेपाली समाज समृद्ध हुन पाओस्। दुई, परम्परागत नेपालको जात व्यवस्थामा आधारित वर्गीय सत्ताले उत्पीडित राष्ट्र र राष्ट्रियताहरूमा गरेको जातीय र क्षेत्रीय दमनका कारण उनीहरूभित्रको अत्यधिक ठुलो हिस्सा जुन ढङ्गले वर्गीय रूपमा शोषित बन्न पुगेको छ, त्यो शोषित वर्गको पनि मुक्ति होस्। त्यसकारण नेपालमा उत्पीडित राष्ट्रियताको मुद्दा वर्गीय मुक्तिको मुद्दाबाट अलग्याउनै नसकिने र वर्गीय मुक्तिको मुद्दाबाट अलग गर्दा वास्तविक मुक्ति नहुने गरी निर्मित हुन पुगेको छ। नेपालमा उत्पीडित राष्ट्रियताको मुद्दालाई केवल पहिचान रक्षाको सवालमा मात्र सीमित गर्नु भनेको समग्रतामा मुक्ति नै नखोज्नु ठहर्छ। यस यथार्थले गर्दा विश्वका विभिन्न भागमा उठेको पहिचानको मुद्दा र नेपालको उत्पीडित राष्ट्रियताको मुक्तिको मुद्दामा तात्विक रूपमा फरक छ। विश्वका विभिन्न भागमा उठेको पहिचानको विषय केवल पहिचानको सम्मान र अधिकारको मात्र हो। ती मूलतः सांस्कृतिक चरित्रका हुन्। नेपालमा बोलीचालीमा पहिचान भनिने गरिएको मुद्दा वर्गीय उत्पीडनसँग समेत गहिरो गरी गाँसेको उत्पीडित राष्ट्रियताको पहिचानसहित समग्र मुक्तिको मुद्दा हो। वर्गीय मुक्तिको मुद्दालाई छाडेर जातीय वा राष्ट्रिय मुक्तिको मात्र कुरा गर्नु उत्पीडित जाति वा राष्ट्रभित्रका बहुसङ्ख्यक श्रमिक वर्गलाई धोका दिनु ठहर्छ। त्यसै गरी पहिचान रक्षाको मात्र कुरा गर्नु भनेको समग्र उत्पीडित राष्ट्रियताको मुक्तिको सट्टा त्यसभित्रको सानो अंशमा मात्र रुमलिने गल्ती हुन जान्छ। पहिचान राजनीतिको प्रश्न। पहिचानको रक्षा गर्नुपर्छ भन्नु र पहिचान राजनीति वा पहिचानवाद भन्नु एउटै कुरा होइन। पहिचान राजनीति वा पहिचानवाद वैचारिक अवधारणा हो। युरोप अमेरिकातिर चलखेल गरिरहेको यो विचारले
खास विशेषता भएको मानव समूहको परिचय सबैले स्वीकार्नुपर्छ, त्यसलाई सम्मानित गर्नुपर्छ र आम मानिसले अधिकार बिना भेदभाव उपभोग गर्न पाउनुपर्छ भन्छ। यस विचारको मुख्य समस्या के हो भने यसले हरेक मानव समाजमा वर्गहरू छन् र एक वर्गको मानिसले अर्को वर्गलाई शोषण गरिरहेको छ भन्ने विषयमा मौन रहन्छ। आम मानिसले समान रूपमा अवसर भोग्न पाउनुपर्छ भन्ने कुरा त औपचारिक रूपमा पुँजीवादले पनि गर्छ, तर पुँजीवादमा पुँजीपति र श्रमिकले न समान अधिकार पाउँछन् न समान उपभोग गर्न पाउँछन्। वर्गीय समाज र सत्ता हुन्छ भने अधिकार र उपभोगमा भेदभाव नहुने कसरी? यसबारे पनि यो विचार मौन छ। यस विचारले उत्पीडित पहिचान भएका मानिसको मुक्ति कुन दर्शन, कुन राजनीति र कस्तो राजनीतिक व्यवस्थामा हुन्छ भन्ने विषयलाई आफ्नो कार्यसूचीमै राख्दैन। के विचारधारा, राजनीति र राजनीतिक व्यवस्था बिना कुनै पनि उत्पीडित समुदायले मुक्तिको कल्पना गर्न सक्छ? यो त असम्भव कुरा हो, बिल्कुल असम्भव। पहिचानवादवाला विचारले फरक पहिचानका मानव समूहलाई आफ्नो अधिकारको वकालत गर्न प्रोत्साहित त गर्छ, तर संसारको प्रत्येक उत्पीडित मानव समूहका समस्या कुनै न कुनै रूपमा वा सन्दर्भले उत्पीडक शोषक राज्यका कारण एक अर्काको विषयसँग जोडिएको हुन्छ भन्ने मुक्तिको मूल अन्तर्यलाई अन्धकारमा पारिदिन्छ। संसारमा रहेका पहिचानदेखि सबै प्रकारका उत्पीडित समुदायको मुद्दालाई अनिवार्य रूपमा जोड्ने विषय हो वर्ग। के तेस्रो लिङ्गीमा वर्ग हुँदैन? महिलामा वर्ग छैन? के कालो रङका मान्छे बीचमा वर्ग छैन? अपाङ्गता भएका मानिसमा वर्ग हुँदैन? के जातिभित्र वर्ग हुँदैन? के जनजाति समुदायमा वर्ग छैनन्? सबैले स्वीकारेको विषय हो, वर्ग हुन्छ, वर्ग छ। त्यसैले खास विशेषताको मानव समूहको अधिकारको मात्रै कुरा गर्ने पहिचानको राजनीति वा पहिचानवादले फरक फरक उत्पीडित मानव समूहहरूलाई एकताबद्ध भएर सङ्घर्ष गर्न दिँदैन, बरु टुक्रा टुक्रा पार्छ। यसबाट उत्पीडित मानव समूहहरू कमजोर हुन पुग्छन्। उनीहरूमाथि शासन र शोषण गर्ने वर्गको सत्ता बलियो बनाउन मद्दत पुग्छ। नेपाल र विश्वका सबै समाजका पहिचानसँग सम्बन्धित वा अन्य उत्पीडित मानव समूहहरूलाई एक अर्कामा जोडेर बलशाली बन्ने बनाउने सेतु भनेको वर्गीय एकता नै हो। दुश्मनको नजरबाट लुकाइ राखौँला, वर्गीय मायाले बाँधि राखौँला, दुश्मनको नजरबाट लुकाइ राखौँला। लुकामारी खेल्दै खतम गरी दुश्मनलाई, लुकामारी खेल्दै खतम गरी दुश्मनलाई, विजयको टीका लगाई आउन बढीलाई, विजयको टीका लगाई आउन बढीलाई। हरेक पहिचानसँग सम्बन्धित वा अन्य उत्पीडित समुदायभित्रको शोषित वर्गका बीचमा एकता हुन्छ, गर्नै पर्छ। वर्गीय एकताले मात्र शोषित उत्पीडित वर्ग, राष्ट्रियता र समुदायलाई जोड्न सक्छ। विनोद चौधरी, शेष घले र जमुना गुरुङ जस्ता पुँजीपतिले पहिचानको विषयमा सरकार राख्नुको सट्टा पहिचान विरोधी राजनीतिलाई बढावा दिनुको अन्तर्य अब हामीले बुझ्नै पर्ने हुन्छ। यसरी पहिचान राजनीति वा पहिचानवाद आजको भूमण्डलीकृत पुँजीवादका श्रमिकहरूलाई विभिन्न मुद्दामा अलग थलग पारेर आफ्नो शोषण दीर्घजीवी बनाउने रणनीतिको वैचारिक अङ्ग हो। यस्तो विचार प्रवृत्तिबाट नेपालको उत्पीडित राष्ट्रियता र उत्पीडित समुदायको आन्दोलनलाई अलग राखेर अघि बढ्नु जरुरी छ। भूमण्डलीकृत पुँजीवाद र त्यसको दलाली गर्ने देशभित्रको दलाल पुँजीवादले पहिचानसहित उत्पीडित जाति अथवा राष्ट्रियताको मुद्दा विकृत बनाउन, त्यसलाई साम्प्रदायिकतातिर मोड्न र आफ्नो लुट लम्ब्याउन प्रयोग गर्छन्। त्यसैले पहिचानसहित उत्पीडित जाति अथवा राष्ट्रियताको मुक्तिको आन्दोलन अब भूमण्डलीकृत पुँजीवाद अर्थात् आजको साम्राज्यवाद र देशभित्रको दलाल पुँजीवाद विरोधी आन्दोलन बन्न सक्नुपर्छ। मौलिक सृजनशीलता, सामुदायिक जीवन पद्धति र परम्परागत भूमि थलो नछाड्ने संस्कृति प्रत्येक आदिवासी जनजाति सभ्यताको प्राण हो, तर त्यसलाई ध्वस्त नपारी आजको भूमण्डलीकृत पुँजीवाद अगाडि बढ्नै सक्दैन। त्यसै गरी पर्यावरण मैत्री जीवन पद्धति उत्पीडित राष्ट्रहरूको अर्को महत्त्वपूर्ण बुद्धि हो।
पुँजीवाद चाहिँ नाफाका लागि पर्यावरण नष्ट गर्दै वेगवान छ। तब पुँजीवादी व्यवस्थाभित्रै आदिवासी जनजातिका रूपमा परिचित उत्पीडित राष्ट्रियताहरूको मुक्ति कसरी सम्भव हुन्छ? उत्पीडित भाषाहरूको सर्वनाशको प्रक्रिया आजको साम्राज्यवादी पुँजीवादको एउटा मुख्य हतियार हो। अनि त्यही पुँजीवादभित्र उत्पीडित भाषाको रक्षाको सपना कसरी साकार होला? निजी सम्पत्ति नै महिला उत्पीडनको मुख्य जननी हो। तब निजी सम्पत्तिलाई नै मेरुदण्ड बनाउने पुँजीवादी प्रणालीभित्रै महिला मुक्ति कहाँबाट सम्भव छ? जात व्यवस्थालाई पुँजीवादले आफ्नो बनाइसक्यो। तब दलितहरूको मुक्तिको सवाल जात व्यवस्थालाई नयाँ कलेवरमा लागू गरिरहेको पुँजीवादी व्यवस्थाबाट कसरी सम्भव होस्? यसरी नयाँ युगले जन्माएका नयाँ प्रश्नहरूको उत्तर पनि नयाँ अवधारणाको विकास गरी दिन नतम्सने हो भने उत्पीडितहरूको आन्दोलनले अबको कार्यभार पुरा गर्न सक्दैन। आज नेपालका उत्पीडितहरूको आन्दोलनले आधारभूत रूपमा घोत्लिनुपर्ने विषय यिनै हुन् र यी मूलतः वैचारिक विषय हुन्। कम्तीमा हाम्रा जनजाति समुदायले पहिचान विरोधी पार्टी र नेताहरूलाई आजैदेखि बहिष्कार गर्न थालुन्। तिनीहरूलाई घृणा गर्ने जमात जन्माउन सुरु गरून्। आम जनसमुदायसँग भने मित्रतापूर्ण छलफल गर्ने नीति अख्तियार गर्नुपर्छ। तपाईहरूको सभ्यताकृत महानतम संस्कृति जुन गौतम बुद्ध र महावीर भन्दा पनि धेरै अघिदेखिको हो, त्यसलाई वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको रौतहट जिल्ला सचिव सेल्युट गर्दछ। धन्यवाद।